क्रिकेटर सन्दीप लामिछानेले आज न्याय पाउने यस्तो छ बलियो कारण। सन्दीपको पक्षमा बहस गर्न उत्रिए 12 जना कानुन व्यवसायी। बलात्कार मुद्दामा जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दा सुनवाई आज जेठ 1 गतेको लागि पेशी तोकिएको छ। सन्दीप पक्षका अधिवक्ता सरोज कृष्ण घिमिरेले आज सन्दीपको पेशी सूचीको पहिलो नम्बरमै रहेको जानकारी दिएका छन्। आज हाम्रो मुद्दा पहिलो नम्बरमै सुरु हुँदैछ उनले भने। अधिवक्ता घिमिरेका अनुसार अब सन्दीपको पक्षमा बहस गर्ने कानुन व्यवसायीको संख्या 12 पुगेको छ। लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण बिदारी पनि जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दाको लागि सन्दीपले उनलाई हायर गरेका हुन्। अहिले बिदारी थपिएपछि सन्दीपको टिम थप मजबुत बनेको छ। टिमको संयोजन भने अधिवक्ता सरोज कृष्ण घिमिरेले गरिरहेका छन्। कानुन व्यवसायीका अनुसार आज सन्दीपले जिल्ला अदालतको फैसला बदर भई न्याय पाउनेमा विश्वस्त छन्। कानुनी टिम मजबुत हुँदै गएकोले आज उच्च अदालतमा मुद्दा जित्ने आशमा सन्दीप लामिछाने पनि देखिएका छन्। गौशाला 26 बलात्कार गरेको मुद्दामा जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध 8 वर्षको जेल सजाय सुनाएको छ। उक्त फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका हुन्।